जयमसी सबैजनालाई पछि लामो समयपछि फेरि तपाईँहरूको बिचमा आउने मौका भयो अनि सबैलाई धन्यवाद हाम्रो निम्ति प्रार्थना गरिदिनु भएकोमा हामी काठमाडौँ सकुशल फर्कन सक्यौँ र आज फेरि पनि तपाईँहरूको बिचमा म त्यही खण्डलाई दोहोऱ्याउने छु अनि मैले भनेअनुसार म याकुबको सबै पत्रहरूलाई चाहिँ सकेसम्म प्रयास गर्नेछु भनेर आज याकुबको 4 अध्यायको 1 देखि 12 पदसम्म हामी हेर्नेछौँ अनि त्यसपछि थोरै यसमा म तपाईँहरूको बिचमा केही राख्न चाहन्छु। हुन्छ, म पढ्दैछु। परमप्रभुमा समर्पण। तिमीहरूका बिचमा लडाइँ र झगडा कुन कुराले ल्याउँछ? के यी कुरा यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरूको हत्या गर्दछौ र लोभ गर्छौ तर पनि पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ किनकि आफ्नै अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्छौ। बेविचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो परमेश्वरसँग मित्र हुन चाहन्छ त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछन्? हामीमा परमेश्वरले राख्नुभएको आत्माको निम्ति उहाँ तीव्र डाहा राख्नुहुन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियावलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार। दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। दुखी हो, शोक गर, रौ। तिमीहरूले को हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लगाउँछ त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ तर व्यवस्थाको न्यायकर्ता पो भयौ। व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ। तर आफ्नो छिमेकीलाई दोष लगाउने तिमी को हौ? हुन्छ, यस बिहानी यो वचन तपाईँहरूको बिचमा मैले ल्याएको छु किनकि याकुबको कन्टिन्यू गर्दाखेरि यो 4 अध्यायको पहिलो खण्ड तपाईँहरूको बिचमा ल्याएको छु। अनि विशेष गरी आजको यो वचन चाहिँ स्ट्रेटली सिधा तरिकाले भन्ने भने चाहिँ यो मण्डली र इसाईहरूलाई को बिचमा भनिएको छ। यो कुनै पनि बाहिरको मान्छेहरूलाई अथवा विश्वासमा नरहेका व्यक्तिहरू संसारको मान्छेलाई भनेका होइनन्, तर मण्डली भित्रै भएका सबै कुराहरूलाई देखेर नै याकुबले यो पत्रमा मण्डली र इसाईहरूलाई यो कुरा व्याख्या गरेका छन्। हामी यहाँनिर हेर्न 1 देखि 12 सम्म हेरेर यसलाई टुक्रा टुक्रा गरेर हेर्ने भने चाहिँ पहिलो 1 पदमा नै त्यहाँ 2 प्रकारको मानिसहरूको बिचमा भएको एउटा द्वन्द्व हामी देख्दछौँ है। जहाँनिर चाहिँ मण्डलीभित्र 2 प्रकारका मानिसहरू छन् अनि जसले चाहिँ आफ्नो व्यवहारको कारणले गर्दाखेरि साँच्चै नै त्यहाँनिर कतिवटा अप्ठ्यारो परिस्थितिहरू आएको हामी देख्दछौँ। यहाँनिर विशेष गरी यहाँनिर एउटा हामी अन्दाज लगाउन सक्छौँ, एक प्रकारको व्यक्ति जसले चाहिँ सबै कुराहरूको अनुभव गर्न पाएको छ, जो सम्मानित छ, गरिमामय छ, उसले आफूलाई प्रस्तुत गर्दाखेरि भन्दछ होला कि मैले चाहिँ साँच्चै यो सेवकाई मेरो लागि एकदम ठिक छ। तर अर्को व्यक्तिको अर्कै कथा हुन सक्दछ जो चाहिँ साँच्चै ती कुराहरूबाट वञ्चित भएको हुन सक्दछ। अनि मण्डलीमा फरक पनि छुटाउने कुराहरू चाहिँ यदि अब हामी हुर्काउँदै बढ्दै गर्दाखेरि हामीले त्यो कुराहरूलाई जानेनौँ, थाहा गर्न सकेनौँ भने स्वतः याकुबले भनेका कुराहरू आज तपाईँ र हाम्रो बिचमा पनि यो कुराहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि पहिलो पदले तपाईँ र मलाई भनेको छ कि झगडाहरू र अरू बेमेलका कुराहरू के कुराले आउँछ? शरीरको कुराले। अनि शरीरको कुराहरूलाई हामीले हेर्ने भने त्यही हो, इज्जत, मान, सम्मान, आफूले पाउने ओदा पदका कारणले गर्दाखेरि मण्डलीमा धेरै प्रकारका समस्याहरू हामी देख्छौँ। त्यस कारण स्ट्रेट लाइनको कुरा चाहिँ के छ भने प्रियहरू, यहाँनिर हामी देख्छौँ कि
हामीले पाइरहेको अधिकार, हामीले पाइरहेको एउटा स्थानलाई एउटा परमेश्वरको महिमा र गरिमाको निम्ति हामीले कसरी त्यसलाई सदुपयोग गरिरहेका छौँ? यो एउटा झगडाको विषय बनिरहेको छ अथवा साँच्चै नै परमेश्वरको राज्यमा एउटा आशिषित महिमाको काम भइरहेको छ, होइन? किनकि मानिस स्वभावले नै कोही भन्दा तल रहन चाहँदैन, कोही कसैको अन्डरमा पनि रहन चाहँदैन। किनकि मानिसको स्वभाव नै के छ भने आफू फरवर्ड हुन चाहन्छ, अगाडि आउन चाहन्छ, होइन? अनि लिडरसिप गर्न चाहन्छ, अनि मानिसले आफ्नो तारिफ गरेको देख्न चाहन्छ, सुन्न चाहन्छ। तर जब यी कुराहरू मण्डलीभित्र देखिँदैन, तब त्यहाँनिर दुई प्रकारका मानिसहरूको समूहहरू खडा भएको हामी देख्छौँ। त्यसकारण हामी चाहिँ कुन प्रकारले शरीरको अभिलाषाद्वारा चाहिँ मण्डलीमा छौँ या परमेश्वरको साँच्चै आराधनामा हामी भेला भएका छौँ। त्यसकारण अहिले मण्डलीहरू हामी देख्छौँ, मण्डलीहरूभित्र र मण्डलीबाट छुटेर गएका कारणहरू पनि हामी धेरै कुराहरू देख्छौँ। अनि मैले भन्ने गर्छु जहिले पनि छुट्नु अथवा फुट्नु चाहिँ समस्याको समाधान होइन। किनकि जो फुटेर जान्छ उसँग उसको एटिट्युड, बानी बेहोरा बोकेरै गएको हुन्छ, र जो त्यहाँ बसिरहन्छ उसले यथार्थ आफ्नो विचार र आफ्नो अडानलाई लिएरै बसेको हुन्छ। त्यसकारण टुटेर फुटेर जानु चाहिँ समस्याको समाधान होइन। त्यसकारण मण्डली आज तपाईँ हामी बढ्दैछौँ, हामी वृद्धि हुँदैछौँ, तर अब हामीले हाम्रो जिम्मेवारी र हाम्रो लेभललाई, एउटा मापदण्डलाई, सीमालाई हामीले यदि थाहा गर्न सकेनौँ भने यी शरीरका कुराहरूले मण्डलीभित्र ल्याउने समस्या आज याकुबले बताउँदछ। अनि यो आजको अर्को एउटा 2 पदमा हामी हेर्दछौँ भने त्यहाँनिर अर्को एउटा राम्रो पोइन्ट हामी देख्छौँ कि भित्री वर्ताव हाम्रो के छ, हाम्रो इन्टेन्सनली हामी कसरी चाहिँ मण्डलीमा आफूलाई समावेश गरेका छौँ भन्ने कुरा हामी देख्दछौँ, है? हाम्रो इच्छाहरू के छन्, हाम्रो चाहनाहरू के छन्, साँच्चै परमेश्वरप्रति समर्पित भएका चाहनाहरू र इच्छाहरू लिएर हामी अगाडि आएका छौँ, मण्डलीभित्र प्रवेश गरेका छौँ, या साँच्चै हाम्रो केही अरू डिमान्डेड कुराहरू छन् जुन कुराले गर्दाखेरि हामी मण्डलीभित्र प्रवेश गरेका छौँ, है? यो कुराहरू चाहिँ यदि तपाईँ र मैले छुटाउन सकेनौँ भने र साधारण विश्वासीदेखि लिएर माथिको लेभलको एउटा परमेश्वरसँग सेवकाईको भाग लिएका व्यक्तिहरूसम्मले पनि यो कुरालाई थाहा गर्न सकेन भने मण्डलीमा साँच्चै नै एक प्रकारको के छ, झगडा र बेमेलका कुराहरू हामी देख्छौँ। किनकि तपाईँको इच्छाको कारणले गर्दाखेरि अरूको इच्छामा धक्का परिरहेको हुन्छ, अनि अरूको इच्छाको कारणले गर्दाखेरि तपाईँको इच्छामा धक्का परिरहेको हुन्छ। तर परमेश्वरको इच्छा चाहिँ मण्डलीमा के छ र मण्डलीले देखेको दर्शन चाहिँ के छ भन्ने कुरामा चाहिँ तपाईँ र मैले जबसम्म एक भएर बुझ्दैनौँ र बुझ्न चाहँदैनौँ भने अनि तब यी कुराहरू चाहिँ हामी देख्छौँ। अनि याकुबले साँच्चै यी पत्रमा त्यसै भनेका होइनन्। अनि यो पत्रद्वारा नै त्यो बेलाका मानिसहरूलाई भनेको जुन कुरा आज पनि यथावत नै छ, स्थापित नै छ कि मण्डलीहरूभित्र भएका समस्याहरू, है? अनि अर्को चाहिँ हामी देख्दछौँ प्रार्थना गर्ने तरिका। आज मण्डलीले के विषयमा प्रार्थना गरेको छ र मण्डलीभित्र भएका विश्वासीले के विषयमा प्रार्थना गरेर परमेश्वरसँग समय बिताइरहेको छ भन्ने कुराको बडो महत्त्वपूर्ण हुँदो रहेछ। म एज एउटा विश्वासी पहिलो म एउटा विश्वासी, साधारण विश्वासी भएको नाताले मैले परमेश्वरसँग प्रार्थना कसरी गरिरहेको छु र एज अ एल्डर भएको एउटा गरिमामय एउटा सेवकाईको लिएर मैले कसरी प्रार्थना गरिरहेको छु, त्यसले मण्डलीको सेवकाईमा ठुलो असर पार्छ अनि ठुलो प्रभाव पार्छ। अब मैले तपाईँलाई भनिराख्नु पर्दैन, किनकि प्रार्थना गर्ने तरिकाहरू धेरै प्रकारका छन्, धेरै प्रकारले हामी प्रार्थना गरिरहेका हुन्छौँ। तर रियल परमेश्वरसँगको बातचितमा साँच्चै उहाँका ज्ञानहरूमा, उहाँका योजनाहरूमा, उहाँले दिनुभएका दर्शनहरूमा, उहाँले दिनुभएका कामहरूलाई, उहाँले दिनुभएका मण्डलीका सबै थोकहरूलाई आज उहाँको आज्ञा मानेर हामी प्रार्थनासहित हाम्रो जीवनलाई चाहिँ अगाडि बढाएका छौँ कि छैनौँ भन्ने कुराहरू चाहिँ आज हामी यो 3 पदबाट हामी थाहा गर्न सक्दछौँ। त्यसकारणले हाम्रोमा होस् या अरूमा होस्, सबैको ठाउँमा यो समस्याहरू छन्। अनि यो समस्याहरू नहुने पनि भइ नै रहन्छ। तर फरक यति मात्रै हो, हामी युटर्न चाहिँ गर्छौँ कि गर्दैनौँ। किनकि गाडी जब हामी एकरो कुदाउँछौँ, यदि हामी त्यसलाई स्ट्रेट कुदाउँछौँ भने एक दिन त्यो गाडी कुनै न कुनै एङ्गलमा गएर ठोकिन्छ। तर जब त्यो गाडीलाई हामी युटर्न गर्छौँ, टर्निङमा टर्न गर्छौँ भने चाहिँ अनि साँच्चै त्यसले एउटा दिशा पक्रिन्छ र त्यो अगाडि बढ्छ।
कोही कोही बेला हाम्रो जीवन स्ट्रेट मात्रै हुन्छ। मैले भनेको चाहिँ सबै कुरा राइट हो, मैले मागेको कुराहरू सबै ठिक हो, मैले बोलेका सबै कुराहरू सही हो। त्यस कारणले गर्दाखेरि म चाहिँ हरेक एङ्गलबाट के छु, सही नै छु। तर युटर्न गर्न हामीले जानेका हुँदैनौँ कतिपल्ट। त्यो लिडरसिपमा होस्, त्यो एउटा विश्वासीको एउटा साधारण जीवनमा होस्, किनकि दुई प्रकारको मानिसले आफूलाई महिमित तुल्याउनलाई मण्डलीमा सङ्घर्षरत हुन्छ। यो देखेको याकुबले तथ्य कुरा हो। चाहे त्यो लिडरसिपमा भएको व्यक्ति होस्, चाहे त्यो साधारण विश्वासी होस्, सबैले आफूलाई महिमित र आफ्नो तारिफ चाहिँ सुन्न चाहेको हुन्छ। तर त्यो तारिफ चाहिँ परमेश्वरमा एउटा साँच्चै नै एउटा सेवक भएर एउटा दिएको एउटा योगदान अनुसार आएको तारिफ हो भने त धेरै राम्रो। तर शरीरका अभिलाषाहरू, पदका अभिलाषाहरू, अरू कुराहरूको अभिलाषाले गर्दाखेरि आज हामी गर्छौँ भने साँच्चै यो याकुबले दिएको पत्रमा आज हामीले सोच्नु पर्ने बाध्य कुराहरू हामी देख्छौँ। त्यस कारण पहिलो एक पदमा हामीले देखिहाल्यौँ दुई थरीका मानिसहरू छन्। दोस्रो पदमा हाम्रो भित्री वर्ताव, होइन, हामी आत्मिक रूपमा एउटा भित्री वर्तावमा हामी कसरी मण्डलीभित्र प्रवेश गरेका छौँ, र तेस्रो हाम्रो प्रार्थनामा हामीले कसरी समय बिताइरहेका छौँ। 3 पदसम्म हामी त्यसलाई देखिरहेका छौँ। र अब हामी अर्को हेरौँ, 4 पद र 5 पदमा हामी के देख्छौँ? व्यभिचारी मानिस हो, संसारसँगको मित्रता, परमेश्वरसँगको शत्रुता। परमेश्वरलाई तपाईँ हामीले कसरी व्याख्या गर्छौँ? पहिलो त हामीले व्याख्या गर्छौँ परमेश्वर हाम्रो पिता हुनुहुन्छ, पिता पुत्र पवित्र हाम्रो पिता हुनुहुन्छ। त्यो बाहेक अर्को एउटा रोल पनि उहाँको छ, परमेश्वर चाहिँ दुलाहा हुनुहुन्छ। अनि त्यो दुलाहा जसले चाहिँ मण्डली आफ्नो दुलही, त्यो दुलही चाहिँ पवित्र, सिद्ध, होइन, दाग नलागेको, चाउरी नपरेको भनेर हामीले धेरैचोटि सुनिसक्यौँ। अनि सुन्दर भएको देख्न चाहन्छु। मानौ तपाईँ र म एउटा विवाहित पुरुष स्त्रीहरू छौँ। विशेष गरी हामी परदेश गएका व्यक्तिहरू अथवा हामी पुरुष मानिसहरू जब घरबाट बाहिर जान्छौँ, तपाईँले आफ्नो श्रीमतीलाई सुरक्षित घरमा छोडेर जानुभएको हुन्छ। तर तपाईँ परदेशबाट फर्केर आउँदा तपाईँको श्रीमती चाहिँ व्यवहारमा, चरित्रमा, बोली वचनमा साँच्चै नै तपाईँले सोचेको जस्तो पाउनु भएन भने तपाईँले त्यो श्रीमतीलाई डिभोर्स गर्नुहुन्छ कि मार्नुहुन्छ कि कुट्नुहुन्छ कि के गर्नुहुन्छ? जब तपाईँको श्रीमतीको चरित्रको विषयमा मानिसहरूले गाईबी कुरा गर्छन् भने अभियसली हामी शरीरमा भएको मानिसले त यति रिस खप्न सक्दैनौँ कि ताकि श्रीमतीलाई केही गलत गरी पठाउँछौँ भने तपाईँ र म त परमेश्वरको दुलही मण्डली, त्यो भित्र भएका हामी मानिसहरू। आज हाम्रो मण्डलीले, हाम्रो व्यक्तिगत जीवनले व्यभिचारी जीवन जिएको छ कि छैन? व्यभिचारको मतलब एडल्टरी, शरीरको मात्रै नभएर अरू कुराहरू पनि धेरै थप कुराहरू होला, जुन कुरा आज मण्डलीले याद गरेको छ कि छैन? भाँड भैलो छ कि छैन मण्डली? आफ्नो दुलहा आउँदै गर्दाखेरि चरित्रहीन भएर बसेको मण्डली पो छौँ कि हामी? त परमेश्वरको वचन हुन्छ व्यभिचारी मानिस हो, मानिसलाई मात्रै होइन, मानिस त मानिस भइहाल्यो, तर मानिसहरूको जमातबाट आज बनेका मण्डलीहरूलाई परमेश्वरले भन्दै हुन्छ म तिमीहरूको दुलहा। त म आउँदै गर्दाखेरि चाहिँ मेरो दुलही मण्डली चाहिँ साँच्चै नै पवित्र, निष्कलन र निष्कोड भएर बसेको हुनुपर्छ, होइन? किनकि परमेश्वर के हुनुहुन्छ? 5 पदले के हुनुहुन्छ? परमेश्वर डाही हुनुहुन्छ, डाही परमेश्वर हुनुहुन्छ। हामीलाई संसारिक एउटा श्रीमानलाई त श्रीमतीले अरूसँग बोल्दाखेरि झनक्क रिस उठ्छ भने, होइन, कोही केटा मान्छेसँग अथवा कोही परपुरुषसँग बोल्यो अथवा केही गर्यो भने त झनक्क रिस उठ्छ भने परमेश्वर त के हुनुहुन्छ? एकदम दुलहा हुनुहुन्छ, होइन? अनि परमेश्वर त मण्डलीको दुलहा हुनुहुन्छ। अनि उहाँ त किन नरिसाउनु, उहाँ किन डाही नहुनु? किनकि उहाँले त आफ्नो दुलहीलाई लिनको निम्ति प्रतिज्ञा गर्नुभएको छ, आउनलाई प्रतिज्ञा गर्नुभएको छ। त अब मण्डली किन चाहिँ व्यभिचारी बन्दछ त? मण्डली किन पतनको बाटोमा लाग्दछ त? मण्डलीभित्र किन यो प्रकारको कुराहरू आउँदछ त? त्यो भित्र हुने हामीहरू जो त्यो मण्डलीका अङ्गहरू छौँ, अनि आज हामीले हाम्रो जीवन जियाइ र हाम्रो सबै कुराहरूलाई कसरी व्याख्या गरेका छौँ र कसरी प्रस्तुत गरेका छौँ। आशाको घर मण्डली जब परमेश्वर आउनुहुन्छ साँच्चै नै सिँगारिएको दुलै जस्तो हुन्छ कि भ्रष्ट र प्रतीत भएर व्यभिचारी भएर बसेको मण्डली हुन्छ? अनि परमेश्वरले आज यो वचनबाट तपाईँ र मलाई त्यही च्यालेन्ज दिँदै हुनुहुन्छ कि तिमीहरू चाहिँ साँच्चै नै मैले चाहेको जस्तै सुन्दर दुलही भएर सिँगारिएर सबै थोकरबाट एउटा 32 गुणले लक्षण भन्छ नि गाउँतिर, 32 गुणले तिमीहरू पोक्त भएर मण्डली भयो, मेरो
प्रतीक्षामा रह। त्यस कारण परमेश्वरले भन्छ व्यभिचारी मानिस हो, संसारको मित्रता परमेश्वरको शत्रुता हो। अनि मानिसलाई मात्रै होइन, आज मानिस जहाँ जहाँ जुन ठाउँमा हुन्छ त्यही कुरालाई नै, त्यही ठाउँलाई नै परमेश्वरले आज प्रहार गर्नुहुन्छ, ताकि हामीले हाम्रो जियाई, हाम्रो उठाइ, हाम्रो मण्डलीको सेवकाई, हाम्रो सबै कुराहरू, हाम्रो व्यक्तिगत जीवनहरूलाई साँच्चै परमेश्वरमा 100% समर्पण गरेर हामी अगाडि बढेका छौँ कि छैनौँ। अनि 5 पदले त्यही भन्यो कि एकजना पुरुष जसरी आफ्नो स्त्रीको निम्ति डाहा गर्दछ, रिस गर्दछ भने परमेश्वर त झन् त्योभन्दा बढ्ता गर्न सक्नुहुन्छ। तर 6 पदले चाहिँ फेरि अरू कुराहरू पनि, अप्सन्सहरू तपाईँ र मेरो निम्ति राखिदिएको छ है। किनकि मानिसहरू छौँ, हामी मण्डलीभित्र छौँ। यो संसारलाई भनेको होइन प्रियहरू, मण्डलीभित्र भएका कुराहरूलाई चाहिँ याकुबले व्याख्या गर्दछ। मण्डलीमा त्यो सबै कुरा पवित्र नै हुन्छ भन्ने छैन। मण्डलीभित्र विभिन्न प्रकारका मानिसहरू हुन्छ, विभिन्न सोचहरू छन्, विभिन्न धारणाहरू छन्, अनि एक अर्कासँग बाजिने कुराहरू छन्, जुन कुराले मण्डलीलाई दूषित र सङ्घर्षरत बनाइदिइरहेको हुन्छ। भित्र नै इन्टरनल के भन्छ, कन्फ्लिक्ट हुन्छ नि, एउटा भित्रको रूपमा एउटा द्वन्द्व चाहिँ सिर्जना गरिरहेको हुन्छ। अनि जुन कुरा बाहिरबाट आफ्नो दुलाले देख्दाखेरि साँच्चै नै तपाईँ र मैले बोल्ने ठाउँ छैन। र 6 पदमा हामीलाई एउटा अप्सन राखिदिएको, अनुग्रहको कुरा गरिएको छ यहाँनिर है। तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्र यसो भन्नुहुन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रलाई अनुग्रह गर्नुहुन्छ। अघि मैले भने नि, एउटा नम्रतापनमा एउटा युटर्न लिएको मण्डली अथवा परिवार अथवा विश्वासीले चाहिँ परमेश्वरबाट अझै बढ्ता अनुग्रह प्राप्त गर्दछ। घमण्ड दम्बमा रहेका ज्ञानको चाहिँ एउटा मा रहेर चाहिँ आफूलाई प्रस्तुत गर्ने व्यक्तिहरू, धनी मानिसहरू जसले परमेश्वरको वचनलाई सुन्दैनन्, उनीहरूको निम्ति त वास्तवमा परमेश्वरले के गर्नुहुन्छ, गिल्लामा अडाउनुहुन्छ। हितोपदेश 3:34 हामी पढ्यौँ भने त्यहाँनिर परमेश्वरले आफ्नो वचनमा यसरी भन्नुभएको छ कि अभिमानी गिल्ला गर्नेहरूलाई अभिमानी गिल्ला गर्ने, जो अभिमान छ, आफूमा सबै कुरो व्यक्त छ, उसले अरूलाई गिल्ला गर्छ, उहाँले गिल्लामै उडाउनुहुन्छ ती व्यक्तिहरू, ती मानिसहरूलाई होइन। तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। कुनै पनि ठाउँमा साँच्चै नै हामी नम्रता भएर हाम्रो जीवनलाई एउटा प्रस्तुत गर्छौँ भने साँच्चै हामीले अनुग्रह प्राप्त गर्छौँ। घमण्ड गरेर, दम्ब गरेर सबै कुरामा मै हो जान्ने, मै हो ठुलो, अनि मेरोबाट सबै कुरा हुनुपर्छ भन्ने खालको प्रकारको हामीले आफ्नै मेरो गोरुको 12 टक्का भनेर हामी जान्छौँ भने चाहिँ साँच्चै नै कतिपल्ट हामीले प्रेम र अनुग्रह पाउन सक्दैनौँ। अनि जुन कुरा हामी पाउन सक्दैनौँ त्यहाँनिर प्रेम पनि छैन, अनि अनुग्रह पनि नभएपछि त्यहाँनिरको एउटा अन्डरस्ट्यान्डिङमा मात्रै हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो मण्डली चलिरहेको हुन्छ। अनि त्यो चाहिँ बेकार छ। तर हामीले साँच्चै नै हाम्रो जीवनबाट परमेश्वरले माया गर्ने खालको व्यवहारहरू हामीले ल्याउन सक्छौँ। इभन कि हाम्रो परिवारमा हाम्रो बच्चाहरूले पनि घमण्ड गर्दाखेरि हामी कतिपल्ट स्ल्याप हिर्काइ पठाउँछौँ होइन, कतिपल्ट गाली गरी पठाउँछौँ, कतिपल्ट टोइलेटमा लगेर थुनी पठाइदिन्छौँ। तर जब उनीहरू नम्र भएर बाबा सरी भन्ने आउँदाखेरि तपाईँहरू हाम्रो हृदय कति मजाले चाहिँ खुल्छ। मेरो छोराले आज मलाई बाबा सरी भनेर आयो, ल हिँड म चक्लेट किनिदिन्छु। एउटा संसारिक एउटा हामीले हेर्ने एउटा सानो इक्जाम्पल मात्रै। त हामी चाहिँ मण्डली त हौँ, इसाई त हौँ, तर आफ्नै फिलोसफी र आफ्नै साइकोलोजी अनि आफ्नै ज्ञानका सबै डक्ट्रिनहरूले आफूलाई प्रेजेन्टेसन गरिरहेको छ। परमेश्वर त्यहाँ हुनुहुँदैन। अनि ठुला ठुला व्यक्तिहरूमा पनि त्यो समस्याहरू नेपालमा नदेखिएका होइनन्, हामीले देखिरहेका छौँ। तर आज यस बिहानी तपाईँ र मलाई परमेश्वरले के भन्नुभएको छ नि, तिम्रो निम्ति होइन अनुग्रह प्रशस्त छ। किनकि अब हामीले यहाँनिर हेर्ने कुरा चाहिँ के छ भने, हामीले यो अनुग्रह, यो परमेश्वरको ग्रेस जुन छ नि, हाम्रो योग्यताले अनि योग्यताको गुणले खरिद गरेर पाउने कुरा पनि होइन। यो पाउन पनि सक्दैनौँ हामीले। मलाई तपाईँको अनुग्रह दिनुहोस् भनेर हामी भन्न सक्छौँ, तर दाबी गर्न सक्दैनौँ, किनकि त्यो चाहिँ परमेश्वरले नै उहाँको सो इच्छाले तपाईँ र मेरो जीवनमा दिने कुरा। मसँग यो योग्यता छ, मसँग यति सम्पत्ति छ, म यति प्रतिष्ठित व्यक्ति हो भनेर तपाईँले दाबी गर्नुभयो भने पनि त्यो पाउने कुरा चाहिँ होइन र पाउन पनि सकिँदैन है। अनि यहाँनिर हामी
7 पददेखि चाहिँ अलिकति हामी फरक कुराहरू देख्दछौँ। अनि परमेश्वरको अनुग्रहको विषयमै भन्ने भने अब यूहन्नाको 1:16ले हैन त्यहाँनिर हेर्दछौँ कि कति मिठो कुराहरू पावलले त्यहाँनिर भनेका कुराहरू छ। रोमी 5:20मा हेऱ्यौँ भने पनि त्यहाँनिर अनुग्रहको विषयमा कति राम्रो कुरा लेखिएको छ। अनि परमेश्वरको अनुग्रहलाई चाहिँ हामी नाप्न सक्दैनौँ। त्यो मेजरेबलै छैन क्या, त्यो नाप्न सक्छ। यति किलो चाहिँ अनुग्रह म तिमीलाई दिन्छु अथवा यति किलो हुन्छ त्योमा हामी भन्नै सक्दैनौँ, त्यो नाप्नै सक्दैनौँ। परमेश्वरको अनुग्रह चाहिँ नाप्नै नसकिन्छ है। उहाँको शक्तिलाई को कुनै सीमा नै छैन। वास्तवमा भने नि हामीले यो कुरा जान्नुपर्छ, उहाँको शक्तिको कुनै सीमा छैन र उहाँको अनुग्रहलाई हामीले नाप्न सक्दैनौँ र उहाँको प्रेमको अन्त्य कहिले पनि हुँदैन। तर यति मात्रै हो, तपाईँ मैले आफूलाई विनम्र तुल्याउनु चाहिँ जरुरी छ। मण्डलीमा यही कुराहरू चाहिँ नदेखिएको कारणले गर्दाखेरि कतिपल्ट विनम्रता नम्रसहित एकअर्कालाई प्रस्तुत नगरेको देख्दाखेरि चाहिँ कहिले कसलाई देखेर को तर्केर हिँड्ने कुरा हुन्छ, कसलाई देखेर को तर्केर हिँड्ने कुराहरू भइरहेका हुन्छ। किनकि आफूलाई एउटा नम्र बनाएर अनि एकअर्कासँगको सम्बन्धमा र प्रार्थनामा हामी आउँदैनौँ, पस्दैनौँ भने साँच्चै परमेश्वरको अनन्त प्रेमले काम गर्न सक्दैन। उहाँको सीमाङ्कृत नभएको शक्तिले पनि काम गर्न सक्दैन र उहाँको नाप्नै नसके अनुग्रह पनि तपाईँहरू मेरो बिचमा फिक्का भएर जान्छ जबसम्म हामी विनम्र आफूलाई तुल्याउँदैनौँ है। अनि यी सबै कुरा चाहिँ ख्रीष्ट येशूमा दिएको छ, जुन कुराद्वारा चाहिँ तपाईँ र मेरो जीवनमा र हाम्रो परिवार र मण्डलीमा त्यो प्रस्तुत भएका छन्। त्यो प्रस्तुत भएका कुरालाई पनि हामीले पक्रन चाहिँ सकिरहेका छैनौँ। कतिपल्ट पक्रन खोज्छौँ, म विश्वासी हुँ, म पक्रन खोज्छु, तर सक्दैन। किनकि हाम्रो भित्री वर्ताव र हाम्रो चरित्र अनि हाम्रो प्रार्थना र हाम्रो स्वभाव चाहिँ परमेश्वरको इच्छा अनुसार ढालिएको छैन। जुन फर्मेसनमा म बनेको छु म त्यसैमा ठिक छु भन्ने हाम्रो सोच छ, विचार छ, जसले गर्दाखेरि हामी परिवर्तन हुन सकिरहेका छैनौँ। अब परमेश्वरको अनुग्रह प्राप्त गर्नलाई 5वटा कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। विशेष गरी 7 पदमा के लेखिएको छ, परमेश्वरको अधीनमा राख है। आफैलाई परमेश्वरको अधीनमा राख। परमेश्वरको अधीनमा राख्नु 7 पदले एउटा कुरा भन्दछ कि परमेश्वरको अधीनमा आफ्नो जीवन राख्नु। जब परमेश्वरले हाम्रो जीवनमा अधिकार गर्नुहुन्छ अनि हामीलाई उहाँको इच्छा अनुसार चलाउनु भएको हुन्छ। मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छाद्वारा तपाईँले मलाई चलाउनुहोस्। मेरो आकाङ्क्षाहरू होइन, मेरो चाहनाहरू होइन, तर तपाईँको चाहनाहरूद्वारा मलाई चाहिँ चलाउनुहोस्। मैले मागेका कुराहरू जति कुराहरू छन् ती कुराहरू होइन प्रभु, तर तपाईँले दिनुभएकोमा म धन्यवादी भएर अघि बढ्न चाहन्छु। आफूलाई परमेश्वरको अधीनमा, कसैको अधीनमा राख्नु चाहिँ जरुरी छ। यदि श्रीमतीले श्रीमानको अधीनमा रहँदैन भने त्यो श्रीमती चाहिँ के हुन्छ? तपाईँ हाम्रो समाजमा देखेको छ, श्रीमान श्रीमतीको अधीनमा, श्रीमती श्रीमानको अधीनमा नरहँदाखेरि परिवारहरू बिग्रिएर भाँडिएर गएका हुन्छन्। अनि यो चाहिँ दोहोरो कुरा हो होइन। परमेश्वरले जब परमेश्वरको अधीनमा हामी जान्छौँ भने उहाँलाई पनि थाहा छ कि मेरो छोरा मेरो छोरीलाई मैले कहाँसम्म चाहिँ कसरी चाहिँ उनलाई मैले पक्रिनुपर्छ र के कुराको चाहिँ उनलाई खाँचो छ मैले दिनुपर्छ। त्यस कारण यो चाहिँ हामीले एकदम जरुरी छ। मण्डलीमा पनि एउटा डिसिप्लिन, अनुशासन हुन्छ है। सायद त्यो अब कसैले बनाएर जाला अथवा कुनै एउटा समयमा एउटा के अरे एउटा लिडर्सहरूले बनाएर जाला अथवा के कुराहरूबाट एउटा समितिहरूले बनाएर जाला, तर मण्डलीभित्र पनि अनुशासन हुन्छ प्रियहरू। मण्डलीको पनि एउटा अधीनता हुन्छ अनि मण्डलीको पनि एउटा त्यो अधीनमा रहनु चाहिँ हामी पर्दछ। यदि मण्डलीले तपाईँलाई झुटो शिक्षा सिकाउँछ होइन, यदि झुटो कुरा बताउँदछ, अरू कुराहरूमा तपाईँलाई उत्प्रेरित गर्छ भने तपाईँले त्यसमा विरोध गर्न जरुरी छ। तर मण्डलीले जब तपाईँलाई दिएको एउटा जिम्मेवारी काम र एउटा समय छ त्यसमा तपाईँ र हामी एउटा अनुशासित भएर रहनु चाहिँ एकदम जरुरी छ। अनि पहिलो कुरा नै त्यहीँबाट सुरु हुन्छ, तपाईँ र मेरो जीवनबाट होइन। समयको कुरा हेरौँ, दिने कुरा हेरौँ, बोल्ने कुरा हेरौँ, सोच्ने कुराहरू हेरौँ, धेरै कुराहरू छन् जुन कुराहरू हामीले गर्छौँ। तर त्यो कुरा चाहिँ एउटा मण्डलीले दिएको एउटा समय अनि मण्डलीले
मागेको प्रार्थना अनि मण्डलीले दिएको एउटा सेवकाईको क्षेत्रहरूमा हामी एउटा साँच्चै नै अनुशासित र मण्डलीको एउटा दायराभित्र परिधिभित्र रहेका छौँ भने चाहिँ हामी कहीँ पनि फुत्केर जानु पर्दैन। कहिले कहिले कम्पेरिटिभली हेर्छौँ फलानु मण्डली यति यस्तो एक्सट्रिमली गएको छ, आमामा उनीहरूले त यस्तो गरेको छ होइन, उनीहरूको जीवनबाट त यस्तो चाहिँ दुध र मह भएछ, हाम्रो मण्डलीमा खै। यो प्रश्न मैले धेरैचोटि सुनिसकेको छु होइन। त त्यो हुनको निम्ति चाहिँ तपाईँले चाहिँ के गर्नुभयो भनेर प्रश्न सोद्धाखेरि चाहिँ सबैलाई साह्रो पर्छ। फेरि मैले चाहिँ के गरेँ, मैले साँच्चै नै मण्डलीभित्र साँच्चै मैले चाहिँ के गरिरहेको छु त? फलानु मण्डलीमा यस्तो भयो, फलानु यस्तो भयो त भन्छौ नि, ठिक छ, तर मैले मेरो घरभित्र चाहिँ के गरिरहेको छु? मैले मेरो घरमा प्रेम रोपेको छु कि ताण्डव मचाइरहेको छु? फलानुको बुवाले त विदेशमा गएर यति पैसा कमाएर ल्याए, उति ल्याए भनेर हामी भनिरहेको छौँ। कम्पेरिटिभली अरू कुरालाई लिएर हाम्रो भित्र बहस चलेको हुन्छ। तर तपाईँ र म कति कुरामा सन्तुष्टि छौँ र कति कुरामा अनुशासित छौँ र हाम्रो परिवारमा, हाम्रो मण्डलीमा हामी कसरी आफूलाई प्रस्तुत गरेछौँ, त्यसले ठुलो कुरा असर पर्छ। धेरै प्रशस्त भएर मात्रै मान्छे सुखी हुन्छ भन्ने कुरा छैन, तर थोरैमा पनि अनुशासित र परमेश्वरको वचन अनुसार हामी जिएका छौँ भने चाहिँ, मण्डलीमा एउटा अनुशासित जीवन जिएका छौँ भने हामीले अरूलाई देख्नै पर्दैन। हाम्रै मण्डलीभित्र परमेश्वरले प्रशस्त उहाँको आशिषहरू दिनुभएको छ। हरेक कुराले पोक्त भएका व्यक्तिहरू राख्नु भएको छ, हरेक वरदानले भरेका व्यक्तिहरू रहेछ। यति मात्रै हाम्रो हेर्ने आँखा मात्रै फरक छ। हाम्रो आफ्नै भित्र हामी देख्दैनौँ, तर बाहिर हामी धेरै कुरा देख्छौँ। एउटा कोठाभित्र दुईटा भाँडा हुन सक्छन्, एउटा कालो मोसो लागेर बसेको र अर्को काँसाको भाँडा हुन सक्छ। काँसाको भाँडालाई हामीले सोकेसमा सजाएको छौँ, कालो भाँडा चाहिँ अगेनामै हुन्छ। त अब काँसाको भाँडालाई हेर्दाखेरि धेरै मानिसले वाह कस्तो राम्रो भाँडा भन्छन्, तर त्यो अगेनामा भएको कालो भाँडालाई चाहिँ कहिले पनि हामीले याद गर्दैनौँ, किनकि त्यसले पकाएर खाना दिइरहेको हुन्छ। तर जब त्यसलाई मस्काउँछौँ, चम्काउँछौँ, त्यो सिल्भरको भाँडा चम्किएपछि काँसाको भाँडालाई पनि फरक पार्छ। त्यस कारण दुइटै कुरा हामीसँग छ। काँसाको भाँडा जस्तो भएका मानिसहरू पनि छन्, अगेनामा कालो भाँडा भएर बसेका मानिसहरू पनि छन्। र चम्काउने र त्यसको उपयोगितालाई थाहा गर्ने चाहिँ हामी हुनुपर्छ। हुन्छ। अनि अर्को चाहिँ छ दियाबलसको विरोध गर है। यही 7 पदमा अर्को एउटा छ, दियाबलसको विरोध गर। दुष्टलाई हपाएर, असत्य कुरालाई त्यसलाई डाँट, खराब बोली वचनलाई तिमीले त्यसको समर्थन नगर। जुन कुरा परमेश्वरको नजरमा परमेश्वरलाई दुखित तुल्याउने कुरा छ, त्यो कुराको समर्थनै नगर। दियाबलस भन्ने बित्तिकै दारा सारा निस्केको, यहाँ सिङ निस्केको होइन नि। तर तपाईँ र मेरो जीवनको वरिपरि भएका हाम्रा सबै थोकहरू जुन कुराहरू छ, जुन कुरा हामीले सहर्षै स्वीकार दिन्छौँ। दसैँ आयो, तिहार आयो, छठ आयो होइन। हिजो अस्ति म अफिस जाँदै थिएँ, अनि त्यहाँनिर भन्दै हुनुहुन्थ्यो क्रिस्चियनहरूले भाइ टिका मनाए अरे। टिका चाहिँ लगाएन, राम्रै व्यक्तिले टिका चाहिँ लगाएन, तर भागमा बसेर दिदी बहिनीले लगाइदिएको भागमा चाहिँ बसेर खायो अनि खाममा हालेर पैसा दियो, टिका चाहिँ लगाएन। अब यस्ता कुराहरू धेरै कुराहरू छन् जुन कुराहरू तपाईँहरू मैले साँच्चै हाम्रो वरिपरि थाहा नहुँदाहुँदै पनि हामीले के गरिसकेको हुन्छौँ, गल्ती गरिपठाएको हुन्छ। हामीलाई दुष्टले त्यो कुरामा फसाइसकेको हुन्छ। त्यस कारणले प्रियहरू, जुन कुरा परमेश्वरको विरुद्ध छ त्यो नै दियाबलस हो। जुन कुरा परमेश्वरको चाहना विपरीत छ र परमेश्वरलाई मन नपर्ने कुरा छ, त्यही नै दियाबलस हो। त्यस कारणले ती कुराहरूको विरोध गरौँ जुन कुराले तपाईँ र मलाई परमेश्वरको नजिक लानलाई गाह्रो पर्छ। र अर्को चाहिँ परमेश्वरको नजिक आउनु। भजन सङ्ग्रह 73को 28ले भन्दछ है, त्यहाँनिर जब परमेश्वरको नजिक हामी हुन्छौँ, प्रार्थनामा हुन्छौँ, सङ्गतिमा हुन्छौँ, तब नै परमेश्वरले तपाईँ र मेरो व्यथा र व्याख्यालाई बुझ्न सक्नुहुन्छ। जब हामी कम्युनिकेसन्स हुन्छ, हाम्रो सञ्चार हुन्छ, अनि सञ्चारले नै मानिसहरूको सबै कुराहरू हामी थाहा गर्न सक्दछौँ। तपाईँ र मैले 1 पाइला चाल्यो भने परमेश्वर यति प्रेमिल हुन्छ, उहाँले 2 पाइला चाल्नुहुन्छ। तपाईँ र म हिँड्न चाहन्छ भने परमेश्वरले दौडेर तपाईँ र मलाई अँगालो चाहनुहुन्छ। तर तपाईँ र म परमेश्वरको नजिक चाहिँ कसरी जाने, तपाईँ र म परमेश्वरको नजिक चाहिँ कसरी हुने त भन्ने कुराहरू आज मण्डलीले दिएका सङ्गतिहरू, प्रार्थनाहरू, सेवकाईहरू, बाइबल अध्ययनहरू, जुन कुराहरू छ जसले चाहिँ मण्डलीले दिएका कुराहरू जसबाट चाहिँ तपाईँ परमेश्वरको नजिक होस् भनेर चाहिएको हुन्छ, भनेको हुन्छ, त्यही नै हो।
तपाईँलाई नजिक हुनको लागि अब कुनै बेग्लै ठाउँमा गएर अब पुरै अब यस्तो रात बिताएर गर्नुपर्छ भन्ने कुरो होइन प्रिय। मैले अघि नै भने अधीनमा रहेर अनुशासित भएर जीवन चाहनु सक्नुहुन्छ भने मण्डलीले दिएका सेवकाईहरू भागहरूमा सबै कुराहरूमा तपाईँ सहभागी हुनुहोस्। तपाईँलाई ठिक छ, अब कसैलाई मन पर्दैन भने ठिक छ, ओके छ, केही छैन, तर तपाईँलाई परमेश्वरको कामको निम्ति तपाईँलाई परमेश्वरले बोलाउनु भएको र मलाई बोलाएको हो र हामीलाई जुन कुराहरू दिएको छ ती कुरामा हामी सहभागी हौँ, प्रार्थना गरौँ, बाइबल अध्ययन गरौँ, ट्रेनिङमा जाउँ, अनि सबै कुरामा हामी सहभागी हौँ, तब न परमेश्वरको नजिक आउन सक्छौँ। हामी सङ्गतिमा रहँदैनौँ, हामी प्रार्थनामा रहँदैनौँ, हामी वचनमा रहँदैनौँ, अनि सबै कुराहरूबाट हामी पर छौँ भने त परमेश्वरको सम्बन्धमा हामी कसरी रहन सक्छौँ? किनकि कम्युनिकेसन गर्ने कुरा नै बाइबल र प्रार्थना र सङ्गति हो। दुईटै कुरा चाहिँ तपाईँ र मेरो जीवनबाट हराएपछि त न बाइबल अध्ययन छ, न प्रार्थना छ, न सङ्गतिमा सहभागी छ, यो तीनटै कुरा हरायो भने तपाईँ र म परमेश्वरको नजिक कसरी आउन सक्छौँ? त्यस कारण परमेश्वरले त्यही मैले अघि नै भने तपाईँले एक पाइला चाल्नुहुन्छ भने परमेश्वरले दुई पाइला चाल्छ। सरी बुवा भनेर कोही छोराले तपाईँपट्टि मपट्टि फर्किन्छ भने म उसलाई दुईचोटि अङ्गाल हालेर चुप्पा गर्छु, किनकि उसले एकचोटि भन्यो तर म उसलाई दुईचोटि भन्छु। उडन्ते पुत्रको कुरालाई हामी हेर्ने भने त्यहाँनिर हामी देख्दछौँ परबाट आएको छोरालाई आफ्नो बुवाले देख्दै गर्दाखेरि उसले एक पाइला घिस्री चल्दाखेरि आफ्नो बुवा चाहिँ दौडेर गएर अङ्गालो हालेको कुरा हामी देख्दछौँ। त्यस कारण परमेश्वरतिर फर्कनु, परमेश्वरको नजिक आउनु, यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। 8 पदले तपाईँ र मलाई त्यही भन्दछ। अनि अर्को चाहिँ पश्चाताप गर्ने हृदय। उडन्ते पुत्रले यदि आफूलाई पश्चाताप गरी नफर्किएको भए साँच्चै ऊ त्यही सुँगुरको खोरमा चारो खाएर मर्थ्यो होला। तर जब ऊ आफूलाई एउटा पश्चातापी हृदय बनाएर जब आफ्नो बुवातर्फ फर्किएको छ, हामी त्यहाँ देख्छौँ बुवाले टाढोबाट आउँदै गरेको आफ्नो छोरालाई देख्दै नै घरबाट निस्केर दौडिएको कुराहरू हामी देख्छौँ। त्यस कारण परमेश्वर पनि अङ्गालो फिजाइकन तपाईँ र मलाई फर्कनलाई, हाम्रो सबै कुराहरूबाट फर्कनलाई उहाँ पर्खिएर बस्नु भएको छ। त्यस कारण हामीले हाम्रा कतिवटा कुरालाई छोड्नको लागि चाहिँ पश्चाताप गर्न जरुरी छ प्रिय है। 9 पदको आशय चाहिँ त्यही हो कि तपाईँ र मैले सबै कुराहरूलाई त्यागेर परमेश्वरमा के हुनुपर्छ, फर्कनुपर्छ। किनकि मत्ती 5:4 पनि भन्दछ कि शोक गर्नेहरू होइन, साँच्चै नै आफूलाई पश्चाताप गरेर शोक गर्नेहरू। हामीले डाँडाको उपदेश पढ्यौँ योभन्दा अगाडि, त्यहाँनिर 5:4 लेखिएको चाहिँ शोक गर्नेहरू धन्य शोक गर्नेहरू है, तिनीहरूको निम्ति चाहिँ सबै कुराहरू के छन्, प्रशस्त छन्। हामी हेरिहालौँ न 5 के भनेको छ त, हामीले पहिला पढेका पनि हौँ, एकचोटि रिपिटेसन गरौँ। यानि डाँडाको उपदेशमा धन्य शोक गर्नेहरू तिनीहरूले सान्त्वना पाउनेछन्। शोक के को लागि गर्छौँ? कोही मरेर शोक गर्छौँ अथवा के गर्छौँ? तर हामी आफै शरीरमा र आत्मामा पापमा मरिसकेका छौँ। अब हामीले आफूलाई शोक गर्दैनौँ भने, पश्चाताप गर्दैनौँ भने सान्त्वना पनि पाउन गाह्रो छ। तर परमेश्वरले चाहिँ त्यही हुन्छ। दाउद राजाको उदाहरणलाई हेर्ने, दाउदले आफूलाई यदि नम्र नतुल्याएको भए है, व्यभिचारमा फसेर एउटा स्त्रीको श्रीमानलाई मारेर स्त्रीलाई चाहिँ आफ्नो श्रीमती बनाएको कारणले गर्दा परमेश्वर क्रोधित हुँदाखेरि यदि उसले आफूलाई नम्र तुल्याएर आफ्नो पापको पश्चाताप नगरेको भए सायद परमेश्वरले दाउदलाई त्यही नै केही प्रहार गर्नुहुन्थ्यो। तर उसले आफूलाई यति नम्र तुल्याए, यति आफ्नो पापको यति पश्चाताप गरे, त्यहाँ परमेश्वरले साँच्चै नै उसलाई सान्त्वना दिनलाई फेरि पनि अँगाल्नु भएको छ। अनि यो कुरालाई हामी हेर्दै जाउँ। र अर्को चाहिँ 10 पदमा हामी हेर्छौँ भने विनम्रको कुरा। अघि पनि हामीले भनिसक्यौँ, विनम्र हुनु चाहिँ क्रिस्चियनहरूको एउटा स्वभाव रहेछ। यदि त्यो स्वभाव हामीमा छैन भने चाहिँ हाम्रो बिचमा जहिले पनि के हुन्छ, द्वन्द्व चाहिँ हुन्छै हुन्छ, झगडा चाहिँ हुन्छै हुन्छ। किनकि हामी आफूलाई नम्र तुल्याउन सक्दैनौँ। त्यसले 1 भन्छ भने म 2 भन्छु, त्यसले 3 भन्छ भने म 4 भन्छु, आज म त्यसलाई त्यस्तो भन्छु, आज म उसलाई उस्तो भन्छु भनेर हामी सोचिरहेका छौँ। अनि त्यो कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनबाट साँच्चै नै मूल एउटा के अरे मह जस्तो एउटा टप्कनु पर्ने कुराहरू नटप्केर तपाईँहरूको मेरो जीवनबाट अरू नै काँडाहरू, अन्जिरहरूका बोटहरू जस्तो भएर चाहिँ निस्किरहेका कुराहरू हामी देख्छौँ। त्यस कारण हाम्रो घमण्डहरूलाई तोडेर 10 पदमा हामी हेर्दछौँ, हाम्रो घमण्डहरूलाई तोडेर हाम्रो सबै ज्ञान र योग्यताहरूलाई छोडेर परमेश्वरमा जब हामी विनम्र तुल्याएर हामी फर्कन्छौँ भने साँच्चै हामीलाई परमेश्वरले के गर्नुहुन्छ, उठाउनुहुन्छ।
तपाईँ र मैले एउटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु, यो कुरा चाहिँ कहाँ गर्ने त? त्यसो भए यो प्र्याक्टिस, विनम्रको प्र्याक्टिस चाहिँ कहाँ गर्ने त? परमेश्वरसँग तपाईँ कुरा गर्नुभयो, सकिहाल्यो। मैले परमेश्वरमा विनम्र भएको छु, सकियो। आइ एम अलवेज राइट, होइन प्रियहरू? तपाईँको व्यक्तिगत जीवनमा तपाईँ कहाँ बस्दै हुनुहुन्छ, कसँग सङ्गत गर्नुहुन्छ, कहाँ सङ्गति गर्दै हुनुहुन्छ, कोसँग तपाईँको जीवन यापन भइरहेको छ, त्यो ठाउँमा तपाईँको प्रस्तुतिकरण हुन जरुरी छ। त मण्डली साँच्चै नै परमेश्वर यस्तो दुल्हाले दुलै लिन आउने बेलाको जस्तो नभएर बेबी चारेर भाँड भैलो मच्चेको भएर जिङरिङ्ग भएर बसेको मण्डलीहरू हामी देख्छौँ। अनि त्यसलाई व्यवस्थापन गर्दा गर्दै कतिको पुस्ता त बितेर पनि गइसकेका हुन्छ। त्यस कारण यो 10 पदसम्म हामीले हेरेका कुरा चाहिँ त्यही छ। 7ले भन्छ अधीनमा रहनु, डियाबोलसको विरोध गर्नु, होइन? त्यसपछि 8ले भन्छ परमेश्वरको नजिक आउनु, 9ले भन्छ पश्चाताप गर, है, शोक गर, पश्चाताप गर, अनि 10ले भन्छ आफूलाई विनम्र तुल्याऊ, तब मात्र परमेश्वरले तिमीलाई उठाउनुहुनेछ। र अन्तिममा हामी देख्दछौँ 11 र 12 पदमा यहाँ भाइ हो एउटाले अर्काको विरुद्ध खराब कुरा नगर। यहाँनिर एउटा जस थियोलोजी एउटा अलिकति मजाको एउटा इस्युज छ। यहाँ हामी 2 छोराका दृष्टान्तलाई हेर्छौँ भने पहिलो छोरालाई हामीले देख्छौँ कि जसले चाहिँ बाउसँग आफ्नो सम्पत्ति मागेर ऊ चाहिँ टाढो देशमा गएर सबै कुराहरू सकायो, खत्तम पार्यो। र जब दुःख पायो अनि ऊ फर्केर आएको कुरा हामी देख्छौँ। अनि जब फर्किँदै गर्दाखेरि जब बुवाले अङ्गला हालेर उसलाई भित्र लगेर सबै कुराहरू गरिसकेपछि अनि खेतमा भएको दोस्रो दाजु जो चाहिँ फर्किँदै गर्दा घरमा एकदम रमाइलोपन देखिरहेको, मासु पाकेको गन्ध छ, मोज मजा एकदम के अरे गान भजन भइरहेको छ। अनि सोध्दै गर्दाखेरि त्यहाँनिर हामी देख्छौँ यहाँ के भइरहेको छ। अनि तपाईँलाई थाहा छैन, तपाईँको भाइ चाहिँ आज फर्केर आएको छ घरमा, होइन? तपाईँको भाइ चाहिँ फर्केर आएको छ अनि आफ्नो बुवाले चाहिँ भोज तयार गरिरहेको छ, त्यहाँनिर हामी देख्छौँ। अनि त्यो दोस्रो चाहिँ त्यो ठुलो दाजु चाहिँ त्यहाँनिर रिसाएको कुराहरू देख्दछ। म दिनरात मेहनत गर्दछु, म काम गर्दछु, सबै कुरा छ, बुवाले मेरो निम्ति एउटा पनि पाठो काट्नु भएको छैन, तर आज यो बेकम्माको मानिस सबै कुराहरू सकेर फर्केर आउँदाखेरि यसको निम्ति यत्रो ठुलो भोज। अब त्यहाँनिर हामी दुईटा पापमय स्वभावलाई हामी देख्न सक्छौँ, बुझ्नु? यो चाहिँ दोस्रो व्यक्ति चाहिँ हामी मण्डलीभित्र भएका मानिसहरू हौँ। एउटा त शरीरमा रहेर शरीरका पापहरूमा ऊ समावेश भएका छन्, पहिलो सानो चाहिँ छोरा, होइन? तर ठुलो छोराले के गरेको छ, आत्मिक रूपमा रोगी भएर ऊ पापमय स्वभावमा बसिरहेको कुरा हामी देख्दछौँ। डाहा, ईर्ष्या, क्रोध, घमण्ड, काने खुसी, कुरा कटाई, लोभ, जुन कुराहरू बोकेर नै हामी मण्डलीभित्र बसिरहेका छौँ। हेर्दाखेरि त हामी क्रिस्चियन नै हौँ, तर हृदयभित्र आत्मामा चाहिँ हामी पतित भएर बसेका कुराहरू देख्छौँ। त्यो सानोले त शरीरको अभिलाषाले त्यसले पाप गर्यो, तर भित्र बस्नेहरूले चाहिँ आत्मिक रूपमा पाप गरिरहेका कुराहरू त्यो देख्दछौँ। त्यो 2 उडन्ते पुत्रको दृष्टान्तलाई हामीले हेर्ने भने त्यहाँनिर यो 11 र 12लाई हामीले सजिलै व्याख्या गर्न सक्छौँ कि हामीले चाहिँ साँच्चै शरीरमा पाप गरिरहेका छौँ कि आत्मिक रूपमा नै हामी खराब चरित्र बोकेर मण्डलीभित्र बसेका छौँ। दोष लगाउने कुराहरू, है, एकअर्काको कुरा काट्ने कुराहरू, एकअर्काको काने खुसी गर्ने कुराहरू, होइन, रिस गर्ने कुराहरू, डाहा गर्ने कुराहरू, मण्डलीको चरित्रभित्र मण्डलीभित्र भएका कुराहरू, जुन कुराहरू तपाईँले मैले निचारेर फालेनौँ भने आशाको घर मण्डली हामी बढ्दैछौँ, तर त्यही कुरा चाहिँ यदि हामीले निचारेनौँ भने घट्न पनि बेर लाउँदैन। अनि प्रियहरू, म तपाईँहरूलाई यही बिचमा भन्न चाहन्छु कि यदि हाम्रो भित्री वर्ताव चाहिँ त्यो छ र यदि डेफिनेटली हामीले भन्न सक्छौँ कि यदि यो दुईटामा चाहिँ पापी को हो भनेर सोध्यो भने हामीले शरीरको कुरालाई हेरेर पहिलोचोटि नै सानो भाइलाई चाहिँ दोष लगाउँछौँ, यही हो पापी, यसले रक्सी खायो, यसले चुरोट खायो, यही हो पापी। तर प्रियहरू, तपाईँ र मैले आफैलाई भित्र जाँचेर हेरौँ कि साँच्चै तपाईँ र म दोस्रो पापको भागी भएका व्यक्तिहरू चाहिँ हो कि त्यो भित्रपट्टि हामीले हेरौँ कि दोस्रो प्रकारको हृदय लिएर हामी बसेको छौँ। यहाँनिर 2टा कुरा, शरीरमा पापमय स्वभाव बोकेरका मानिसहरू र होइन आत्मिक रूपमा नै पापमय स्वभाव बोकेर बसेका मानिसहरू जो चाहिँ मण्डलीभित्र छन्, होइन? अनि साँच्चै नै
हामी यी कुराहरू हेर्दै गर्दाखेरि यहाँनिर एउटा कुरा चाहिँ अन्तिममा दिएको छ, व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बनाउन र नाश गर्न पनि सक्नुहुन्छ। एकजना मात्रै हुनुहुन्छ जसले व्यवस्था पनि दिनुभयो, न्याय पनि गर्नुहुन्छ। अनि यहाँनिर तर आफ्नो छिमेकीलाई दोष लगाउने तिमीहरू को हौ भनेर याकुबले सोध्दछन्। दोष लगाउने खराब कुरामा भाइ यो छ, बहिनी यो छ भन्ने त अब हामीले भन्ने नै पर्ने हुन्छ, तर दोष लगाउने कुराहरूमा चाहिँ होसियारी बस्नुपर्ने हुन्छ। बस्नुपर्ने कुराहरू चाहिँ यहाँ देख्दछौँ, किनकि जसले दोष लगाउँछ त्यसले कि आफूलाई परमेश्वरको बराबर सम्झिन्छ। मैले कसैलाई दोष लगाउँछु भने म एउटा जजमेन्टल भएँ होइन, कि म परमेश्वर हौ। यो याकुबको पुस्तकले भन्नु चाहिँ तिमी को हौ भनेर सोधिरहेको छ त, अब मैले के म परमेश्वर हो भन्नु याकुबलाई? त्यस कारण मण्डलीभित्र कतिपल्ट देखिने कुराहरू, तपाईँले मलाई दोष लाउनुहुन्छ भने मैले पनि तपाईँलाई दोष लाउँछु, फेरि तपाईँले मलाई दोष लाउनुहुन्छ म फेरि तपाईँलाई दोष लगाउँछु। अनि मण्डलीमा हुने समस्याहरू चाहिँ यही हो। त्यस कारण यो कुराहरूलाई थाहा गरेर आज तपाईँ र मेरो सेवकाईमा हामीले यी कुराहरूलाई चाहिँ सन्तुलन बनाउन सकेनौँ भने, यो प्रकारले हाम्रो भाइसँगको व्यवहारलाई हामीले सठिक तरिकाले राख्न सकेनौँ भने, साँच्चै नै शरीरमा त ऊ मर्यो, तर आत्मिकको वर्तावको रूपमा हामी पनि पतनको बाटोमा हुन्छौँ। अनि आजको वचनबाट तपाईँहरूलाई मैले यही उत्साह दिन चाहन्छु कि साँच्चै तपाईँ र मैले जिम्मेवारी पाएका छौँ। सायद त्यो साधारण विश्वासी होस्, सायद हामी एउटा परमेश्वरको एउटा अभिषिक्त जनहरू हौँ, दिदीबहिनी सेवका होस्, दाजुभाइ सेवका होस्, हामीले यी कुराहरूलाई राम्रोसँगले मण्डलीको एउटा दायरामा रहेर अनुशासनमा रहेर सोच्न जरुरी छ। कसैले कसैलाई मन दुख्यो अथवा दुखायो भनेर भन्नु बेकार छ, किनकि साँच्चै नै हाम्रो आफ्नै चरित्र र हाम्रो व्यवहारलाई पनि हामीले फर्केर हेरौँ। मैले नम्रतामा आफूलाई प्रस्तुत गरेको छु कि छैन? साँच्चै मैले मेरो बोली वचनलाई कन्ट्रोलमा राखेको छु कि छैन? साँच्चै म एउटा जजमेन्टल भएर अरूलाई दोष मात्रै लगाइ पो राखेको छु कि होइन? यो कुराहरू तपाईँ र मैले यदि राम्रोसँगले बुझ्न सक्यौँ भने चाहिँ सायद हामी एकअर्कालाई आफैलाई नम्र तुलाएर हामी एकअर्कासँग साँच्चै नै भोलिदेखि नै प्रार्थनामा, बिहानको जुम सङ्गतिमा अनि बेलुकीको सङ्गतिमा अरू सङ्गतिमा हामी भेला हुन्छौँ। र होइन भने चाहिँ तपाईँको आफ्नै कारणले गर्दा, आफ्नै मनका कुराहरूले गर्दा तपाईँ त्यही कुण्ठित भएर बस्नुहुन्छ। प्रियहरू, कोही कोही बेला मानिस हो, गल्ती हुन्छ होइन, म पनि तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। कोही बेला मैले पनि तपाईँहरूको बिचमा केही कुराहरू बोली पठाउँछु होला, तर मैले आफूलाई सुधार्नुपर्छ र मैले सुधारेको कुरा तपाईँले देख्नु पनि पर्छ फेरि। र सुध्रेको छ भने उसले आफूलाई साँच्चै नै तपाईँको अगाडि नम्र तुल्याउँदैछ, तपाईँले त्यो कुरालाई अङ्गीकार पनि गर्नुपर्छ। तपाईँको आफ्नै घमण्ड बस्नु भएन, मेरो आफ्नै घमण्ड बस्ने कुरा भयो। र मण्डलीमा चाहिँ यो कुराहरू चाहिँ हुन जरुरी छ। त्यस कारण प्रियहरू, आजको यस बिहानी तपाईँहरूको बिचमा मैले यही राखेँ। अनि हामीबाट परमेश्वर नजिक हुनुहुन्छ या परमेश्वर हामीबाट टाढा हुनुहुन्छ, यो कुराको मूल्याङ्कन गरौँ अनि सोचौँ, प्रार्थना गरौँ। साँच्चै परमेश्वर मेरो नजिक हुनुहुन्छ र उहाँको इच्छा अनुसार म छु भन्ने हामीलाई लाग्छ भने हामी आउँदा दिनहरूमा परमेश्वरको सेवकाई, प्रार्थना सबै कुराहरूमा हामी एउटै भएर हामी अघि बढ्न सक्छौँ। आशाको घर मण्डली रोल्पा, आशाको मण्डली इलाम, आशाको मण्डली दोलखा, आशाको मण्डली काठमाडौँ, अब आउने थप जति पनि मण्डली अनि सेवकाई गर्ने सेवकहरू छन्, सबैजना हामी एउटै भएर अगाडि बढ्छौँ। वचन दुई धारे तरवार हो, त्यसले तपाईँलाई पनि हान्छ, मलाई पनि हान्छ। त्यस कारणले यो वचन जस्तो छ त्यस्तै तपाईँहरूको बिचमा राखेँ अनि परमेश्वरले आशिष दिनुभएको हुन्छ।